लट्ठी देव रे सर रे त मरे भन्छ नि त्यहाँ मरे भए त दिउँ त आइसमा यहाँ भइरहन्छ होला भन्नु यहीँ बस्ने होइन हिजो मौसम अलिक बिग्रिएको थियो आउँदाखेरि हिउँ परिरहेको थियो बाटोमा बाटो अलिक अप्ठ्यारो रहेछ ल्यान्डस्लाइड पनि हल्का भइरहेको थियो बेस क्याम्पसम्म जाँदा लगभग 3-4 घन्टा लाग्थ्यो रहेछ यहाँबाट 4-5 घन्टा फटाफट हिँड्दाखेरि त्यहाँबाट लगभग अलिक हिँड्न सक्नेको लागि 3 घन्टा जति 3-4 घन्टा हामीलाई चाहिँ 5-6 घन्टा लाग्यो ठिकै छ राम्रो छ माथि मौसम राम्रो हुँदाखेरि चाहिँ राम्रो भ्यू राम्रो देखिन्छ माथि बादल लायो भने चाहिँ अलिक खासै राम्रो नदेखिने रहेछ मौसम राम्रो हुँदाखेरि राम्रो देखिन्छ तिलिचो तालमा आउने क्रममा अहिले हामी तिलिचो तालमा नै छौँ खासै त्यस्तो दुःख कष्ट भन्ने कुरो केही पनि भएन किन भन्दा यो ठाउँमा आउने भनेर प्रण गरिसकेपछि आउँछु भनेर लागिसकेपछि यहाँको शक्तिले होला हामी यस ठाउँमा आउन सफल भयौँ धेरै नै साथीहरू सफल भएका छौँ यो एउटा स्वर्ग नै मान्नुपर्छ हामी फेरि यस ठाउँमा आउनु पनि पाइन्थेन कहिले अनि रमाइलो लाग्यो हिमाल अनि यस्तो हिमालको काखमा चाहिँ यस्तो ठुलो ताल घुम्दै गर्ने क्रममा हामी यो तिलिचो भन्ने ठाउँमा नि आइपुग्यौँ यो ठाउँ चाहिँ नि यो दसैँ तिहारको बिचको मौसममा एकदमै पर्फेक्ट भ्यू भ्यू एकदम दामी होइन अनि आउँदाखेरि त्यो भएको थकान हेर्ने यो भ्यूले बिर्सेन